नमस्कार, स्वागत छ तपाईले हाम्रो च्यानलमा। आज हामी चर्चा गर्दैछौँ एउटा महत्त्वपूर्ण बैंकिङ अपडेट बारे। एटीएमबाट पैसा झिक्ने सीमा घटाइएको छ। अब तपाईले दिनमा 1 लाख होइन 50,000 रुपैयाँ मात्रै निकाल्न पाउनुहुन्छ। के हो नयाँ नियम? किन यस्तो निर्णय गरियो र यसको प्रभाव तपाईको दैनिक जीवनमा कस्तो पर्छ? आजको भिडियोमा हामी यी सबै कुरा विस्तारमा बुझ्नेछौँ। र च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेललाई अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सोतो शेयर गर्नुहोला। नयाँ नियम के हो? नेपाल राष्ट्र बैंकले नयाँ एकीकृत निर्देशन जारी गर्दै एटीएम कारोबार अबको नयाँ नियम प्रतिपटक 20,000 रुपैयाँ, दैनिक पर डे 50,000 रुपैयाँ, मासिक पर मन्थ 3 लाख रुपैयाँ। यसको मतलब यदि तपाईलाई 50,000 निकाल्नुपर्छ भने तपाईले कम्तीमा 3 पटक एटीएम प्रयोग गर्नुपर्ने हुनसक्छ। पहिले कस्तो थियो? अब तुलना गरौँ। पहिले के थियो? पुरानो सीमा प्रति कारोबार 25,000 रुपैयाँ, दैनिक 1 लाख रुपैयाँ, मासिक 4 लाख रुपैयाँ। स्पष्ट रूपमा सबै तहमा कटौती गरिएको छ। किन घटाइयो? अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, किन यस्तो निर्णय गरियो? नेपाल राष्ट्र बैंकका अनुसार डिजिटल भुक्तानीलाई प्रोत्साहन गर्न आजको समय मोबाइल बैंकिङ, क्यूआर कोड, डिजिटल वालेट हो। नगद कारोबार घटाउन, नगद बढी हुँदा चोरी, हराउने र अनियमितता बढ्न सक्छ। अर्को, पारदर्शिता बढाउन, डिजिटल ट्रान्सफर सजिलै ट्र्याक गर्न सकिन्छ। अर्को छ आर्थिक प्रणालीलाई आधुनिक बनाउन। नेपाल पनि क्रमशः क्यास इन्कम अथवा नेपालमा पनि क्रमशः तर्फ अघि बढिरहेको छ। वास्तविक जीवनमा असर। अब कुरा गरौँ यसको असर तपाईलाई कसरी पर्छ। नकारात्मक पक्ष, ठुलो रकम निकाल्न धेरै पटक एटीएम जानुपर्ने, एटीएम लाइन बढ्न सक्छ, ग्रामीण क्षेत्रमा डिजिटल सुविधा कम हुँदा समस्या, आपतकालीन अवस्थामा असहजता। सकारात्मक पक्ष, डिजिटल पेमेन्ट प्रयोग बढ्ने, नगद बोकेर हिँड्ने जोखिम घट्ने, बैंकिङ प्रणाली सुरक्षित र व्यवस्थित हुने, खर्च ट्र्याक गर्न सजिलो हुने। कसले बढी असर पर्छ? व्यवसायीहरू, नगदमा कारोबार गर्ने मानिसहरू, ग्रामीण क्षेत्रका नागरिक, वृद्ध जसले डिजिटल प्रयोग गर्न कम गर्छन्। तर युवा पुस्ता र सहर क्षेत्रमा बस्नेहरूको लागि यो सहज हुन सक्छ। अब के गर्ने? अब प्रश्न, हामीले के गर्ने? मोबाइलमा बैंकिङ प्रयोग गर्नुहोस्, क्यूआर पेमेन्ट, स्क्यान एन्ड पे अपनाउनुहोस्, डिजिटल वालेट प्रयोग गर्नुहोस् अथवा ई सेवा खल्ती आदि। ठुलो रकमका लागि बैंक ट्रान्सफर प्रयोग गर्नुहोस्। एटीएम प्रयोग गर्दा योजना बनाएर पैसा निकाल्नुहोस्। आरएफआइडी टुल सिस्टम। यसै निर्देशनमा अर्को महत्त्वपूर्ण अपडेट पनि आएको छ। अब ब्याङ्कहरूले आरएफआइडी आधारित प्रिपेड कार्ड जारी गर्न सक्नेछन्, जसले सडक टोल फ्री तिर्न सजिलो बनाउनेछ। यसले भविष्यमा नो सिस्टम लागू गर्न मद्दत पुर्याउनेछ। विशेषज्ञका अनुसार यो निर्णय दीर्घकालीन रूपमा राम्रो हुन सक्छ, तर छोटो समयमा केही आउनेछ। यदि डिजिटल पूर्वाधार राम्रोसँग विस्तार गरियो भने यो नीति सफल हुने सम्भावना उच्च छ। अन्त्यमा एटीएम सीमा घट्नु भनेको केवल नियम परिवर्तन होइन, यो नेपालको आर्थिक व्यवहार परिवर्तन गर्ने एउटा कदम हो। अब प्रश्न तपाईका लागि, के तपाईँ डिजिटल भुक्तानीतर्फ सर्न तयार हुनुहुन्छ? कमेन्टमा आफ्नो विचार लेख्नुहोला। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्। यस्तै जानकारीका लागि सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।